संसार डरलाग्दो छ कि छैन? डरलाग्दो छ। त्यही भएर तपाईँ हामी ज्ञान हुँदैमा धर्म सुन्न सक्ने ज्ञान हुँदैमा तागत हुँदैमा तपाईँ हामीले कोसिस गर्नुपर्छ। के गर्नुपर्छ? किन कोसिस गर्नु परेको भन्दाखेरि अहिले त तपाईँ हामी त ज्ञान छ बुझ्न सक्छ कि सक्दैन? सक्छौँ नि। त्यस्तो अन्धा व्यक्ति ज्ञान नभएको व्यक्ति हुन सकिन्छ कि सकिँदैन? भवमा सकिन्छ कि सकिँदैन? सकिन्छ। त्यही भएर डरलाग्दो छ कि छैन? डरलाग्दो छ संसार। त्यही भएर बुझ्न कोसिस गरौँ, जान्न कोसिस गरौँ। नम्बर 1 चाहिँ धर्मदेशना सुन्नुपर्छ। नम्बर 1 चाहिँ धर्मदेशना सुनेर मात्र जानिन्छ बुझिन्छ नि। एवमे सुतम् एकं समयं भगवा सावधियं विहरति जेतवने अनाथ पेंडी कस आरमे। एक समयमा तथागत सम्मा समुद्र भगवान श्रावस्ती नगर अनाथ पेण्डिकले दान गरेका जेतवन बिहारमा बस्नुभएको बेलामा के कौन बिहार रे? जेतवन बिहारमा बिहार लिनुभएको बेलामा त्यति बेला अब रात्रिको समयमा भनौं न इन्द्र चतुर्महाराजीका देवताहरू भगवानलाई प्रश्न सोध्न आउँछन्। के गर्न आउँछन्? प्रश्न सोध्न आउँछन्। मेघो नाशाउदा भन मेघो नामिर हेरा कले देवताहरूले भन्दैछ। इन्द्र चतुर्महाराजीका देवताहरूले के गर्न आउँछन् रे? प्रश्न सोध्न आउँछन्। आएर भगवानलाई वन्दना गर्छन् प्रश्न सोध्छन् नि। यो प्रश्न नसोध्दै के भयो भन्दाखेरि त्रावतिंश देवलोकमा के भयो भन्दा एउटा सभा हुन्छ अरे सिउई भन्ने के हुन्छ अरे? सभा हुन्छ। सभा हुँदाखेरि त उहाँहरूले देवता एउटालाई देवताले के प्रश्न हुन्छ उहाँको के चर्चा हुन्छ भन्दाखेरि देवताहरूको चाहिँ नि नम्बर 1 चाहिँ नि दानभरिमा अरे कौन दान चाहिँ नि उत्तम श्रेष्ठ छ अरे भन्नुस् त। एकपाली भन्नुस् त। दानभरिमा उत्तम श्रेष्ठ छ कुन दान चाहिँ नि उत्तम श्रेष्ठ छ अरे नम्बर 1 भयो ल। अब रसमा चाहिँ नि कौन रस चाहिँ नि यति मिठो छ अरे रसभरिमा कौन रस चाहिँ नि उत्तम श्रेष्ठ छ भन्नुस् त। नम्बर 1 चाहिँ नि कौन दान चाहिँ नि एकैचोटि बुझौँ ल। अब बढी मात्रै छ नि अलिकति च्याना होस् न हो कि होइन? नम्बर 1 भन्नुस् त।
रसभरिमा कौनो रस चाहिने उत्तम श्रेष्ठ हो अरे कतिवटा भयो रमणीय रे रमाइलोमा कुन वस्तुमा केमा रमाएको चाहिने उत्तम श्रेष्ठ हो भन्नुस् त केमा रमाएको चाहिने उत्तम श्रेष्ठ हो रे राम्रो छ कि छैन हेर्नुस् त यस्ता यस्ता शब्द तपाईँ हामीले सुन्न पाउँछ कि पाउँदैन सुन्न पाइएको छ केलाई सुन्न पाइएको भन्दाखेरि उसले धर्मदेशना आएर सुनेर हो कि होइन तपाईँ हामीले नसुनी हुँदैन केलाई हुन्न भन्दाखेरि तपाईँ हामी संसारको पाउना हो कि होइन एक दिन सबैलाई छोडेर जानुपर्छ कि पर्दैन छोड्न इच्छा छ त आफ्नो घर परिवार आफ्नो इष्ट मित्रमा त बहुत माया हुन्छ कि हुँदैन माया हुन्छ आफ्नो तन्जमन्ज छ धन सम्पत्ति भरिपूर्ण छ जान इच्छा लाग्छ त तर जान पर्छ कि पर्दैन हेर्नुस् त त्यही थाहा छ न तपाईँ हामी नि त्यही भएर तपाईँ हामी सानो म त सानो छु ने मेरो ध्यान गर्ने समय भएन तिर लागेर त हुन्छ त हुन्छ कि हुँदैन किन भन्दा साना होस् कि ठुला होस् जस्तो व्यक्ति होस् लान्छ कि लाँदैन लान्छ उपासकाहरू बुझ्न कोसिस गर्ने कि नगर्ने बुझ्न कोसिस गर्नुपर्छ नम्बर 1 चाहिने नम्बर 2 चाहिने नम्बर 3 चाहिने नम्बर 4 चाहिने नम्बर 4 चाहिने के हो भन्दा तृष्णा खय भएको भ्याइएको तृष्णा नहुनु भने केलाई उत्तम श्रेष्ठ भनिएको अरे तृष्णा खत्तम नहुनु भने ओके हैन क्षय हुनु भने केलाई उत्तम श्रेष्ठ भनिएको अरे ओके हैन टन्ना कोजेंगा भालो मुमिया सोनु खराले अरे यिनी चार आयो आउनु पर्छ ल भन्दैले देशना गरेछु भने नि एकपालि देशना गर्ने भने बाहेर धेरै जस्तो आउँछ नि त्यही भएर एउटा देशना गर्ने न अर्को साल गर्न अलि दुखै छ के भन्दा म्यादो आफै लोयाहरूले धेरै जसोलाई के हुन्छ आज आउँदैन हो नि त्यही भएर देवताहरूले देवलोकमा के हुन्छ उहाँहरूको चर्चा हुन्छ के हुन्छ चर्चा हुन्छ एउटाले एउटालाई सोध्छन् ए दानगोरीमा उत्तम श्रेष्ठ दान के हो भन्छन् एउटा देवतालाई प्रश्न दिन सक्छन् त रसभरिमा के रस चाहिने राम्रो हो उत्तम श्रेष्ठ हो भन्छन् दिन सक्लान् त हेर्नुस् न सबै सोध्छन् एउटाले एउटालाई सोध्छन् प्रश्न आउँछ भन्दा कति वर्ष लाग्यो भन्दा 12 वर्ष लाग्यो कति 12 वर्ष हो लाग्यो 10,000 चक्रवालका देवताहरूले एउटालाई सोध्छन् जान्दछन् भन्दा देवताहरूले जान्दैन नजान्दा फेरि के हुन्छ भन्दा फेरि चतुर्महाराजीका 4 छन् कि छैनन् तिनी 4 जनासित देवताहरू सबै जान्छन् नि सबै जान्छन् कला सोध्न चतुर्महाराजीकालाई सोध्न जान्छ कि जान्दैनन् जान्छन् नि जाँदा फेरि तिम्रो केलाई आएका हो के कामले आएका हो भन्दा फेरि
देवताहरूले भनेर बताउँछन् अहिलेको चावरालाई नि सोध्छन् नि सोध्दा फेरि त अरे मैले पनि जान्दिनँ अरे मैले भने अचम्म छ कि छैन हेर्नुस् त चतुर्महाराजिका भने त देवता हो कि होइन तिनीहरूले तर जानेछन् त देवताहरूले चतुर्महाराजिकालाई सोध्छन् गर सोध्दा फेरि चतुर्महाराजिकाले के भन्छन् भन्दा फेरि देवताले के भन्छन् भन्दा फेरि हामी भन्दा विद्वानमा ज्ञानमा तेजिला हुनुहुन्छ को भन्दा इन्द्र अरे को अरे इन्द्र चाहिँ नि अरे हामी भन्दा ज्ञानमा भन्ने तेजिला हुनुहुन्छ ज्ञानी हुनुहुन्छ उहाँलाई गर सोधौँ मैले हामीले भने जान्दैनौँ मेरो 4 जना देवताले पनि जाने त कसलाई गर सोध्ने अरे इन्द्रलाई गर सोध्ने चतुर्महाराजिका सहित देवताहरू कसित जान्छन् इन्द्रको धर्म देशना गरेको कति दिन भयो 3 दिन दिनै भइरहेको छ नि इन्द्रको भ्याइन्न क्या हेर्नुहोस् है इन्द्रसित पुग्छन् प्रश्न कति सोध्छन् 4 प्रश्न सोध्छन् 4 प्रश्न सोध्दा फेरि अरे अघि चतुर्महाराजिकाहरूले के भने इन्द्र भनेको रे हामी भन्दा ज्ञानी हुनुहुन्छ उहाँले धेरै जान्नुहुन्छ हामीले जान्दैनौँ इन्द्रलाई गर सोधौँ कसलाई सोधौँ अरे इन्द्रलाई गर सोध्छन् तिनी 4 के अरे दानभरिमा सबैभन्दा उत्तम श्रेष्ठ दान के हो नम्बर 2 चाहिए रसभरिमा कौनो रस चाहिए उत्तम श्रेष्ठ हो अरे रमाइलोमा कौनोमा रमाएको चाहिए उत्तम श्रेष्ठ हो अहिरो चाहिए तृष्णा नभइकन तृष्णा क्षय भएको चाहिए तृष्णा नहुनु भने केलाई उत्तम श्रेष्ठ भनिएको हो अरे हेर्नुस् त कति राम्रो छ कि छैन तबे हामीले यस्ता शब्दहरू कति थेर्न पर्छ सुन्नको लागि कति थेर्न पर्छ भन्दा कम्ती भने 4 असंख्य 1 लाख बलको कति अरे जहाँ पाए सुन्न सकिन्छ त सुन्न पाइन्छ त हेर्नुस् तबे हामी साच्चै सोच्ने त भाग्यमानी हो कि होइन यस्ता शब्दहरू राम्रा शब्दहरू जन्मिनु दुःख बुढाउनु दुःख रोग लाग्ने दुःख मृत्यु हुने दुःख यो दुःख संसारबाट छुटकारा दिने धर्महरूलाई तबे हामीले सुन्न पाएछ कि पाइए छैन त्यही भएर तबे हामी के हो भन्दा भाग्यमानी हो के हो अरु धन सम्पत्ति जति धन सम्पत्ति भए त भने आफू मृत्यु भएपछि सबै आफू पछि लाग्छ त लाग्छ कि लाग्दैन तबे हामीले सबै छोरा छोरी इष्ट मित्रहरू इत्यादिहरू सबै छोडेर जानुपर्छ पर्दैन हेर्नुस् त आदर गर्ने के छ लोकमा केही छ केही छैन सिर्फ के छ भन्दा फेरि दानशील भावना मात्रै छ कि छैन अरु के छ होला सोची हेर्नुस् त तबे हामी सानैमा खोजेर आएको बुढाबा बुढियाहरूले पनि खोज्नु भयो बुढाबा बुढियाहरूको बाबा आमाले पनि खोज्नु भयो हेर्नुस् त खोज्नु भयो भारी पुरा भयो भन्दा भारी पुरा नभई उहाँहरू के गर्न जानुभयो मृत्यु भएर जानुभयो हेर्नुस् त
तबे हामीले अहिले खोज्दै छौं के गर्दै छौं खोज्दै छौं पूरा भयो भन्दा तबे हामी पूरा नभई के हो भइन्छ यत्तिकै चल्छ तबे हामी भौ है अनन्तको संसारमा खोजेर आएको पूरा नभई मृत्यु भइएछ अहिलेसम्म तबे हामीले खोज्दै छौं पूरा भयो भन्दा जबसम्म तबे हामी छुटकारा भइन्न तबसम्म त भारी पूरा हुन्छ त भारी पूरा हुन्छ त यस्तैमा घुम्छ अरु छ त यस्तैमा घुम्छ तबे हामी पनि त्यहीबाट तबे हामीले कोसिस गर्ने कि नगर्ने कसको लागि हो आफ्नै लागि उपासक उपासिकाहरु त्यहाँबाट चतुर्महाराजीका देवताले इन्द्रलाई सोध्छन् सोध्दा फेरि तिनी चावरा सोध्दा फेरि इन्द्रले के भन्छन् भन्दा यो प्रश्नलाई त अरे मैले पनि जान्दिन अरे के रे अचम्म छ कि छैन अचम्म छ हेर्नुस् है त्यहाँबाट इन्द्रले के भन्छन् भन्दा फेरि यो प्रश्नलाई चाहिँ नि रे प्रश्नको उत्तर चाहिँ नि यो संसारमा कसले पनि दिन सक्दैन रे के रे सिर्फ तथागतसम्म सम्बुद्ध भगवानले मात्र दिन सक्नुहुन्छ भगवान बाहेक अरूले दिन सक्दैनन् सक्छन् त सक्दैनन् हेर्नुस् त त्यहाँबाट इन्द्र चतुर्महाराजीका देवताहरू सबै एक खोज भएर जेतवन बिहार जान्छन् रे कहाँ जान्छन् बल्ल ससटा भए अगाडिको र पछाडिको के भयो कहाँ जान्छन् जेतवन बिहार जान्छन् जाँदा फेरि भगवानलाई वन्दना गर्छन् भएको चावरा प्रश्न सोच्छन् कि सोध्दैनन् सोध्छन् के गर्छन् अरे भन्नुस् त भएको चावरा प्रश्न केमा रमाएको चाहिँ नि उत्तम श्रेष्ठ हो अहिले चाहिँ नि तृष्णा क्षय भयो भएर तृष्णा नभएको जो केलाई उत्तम श्रेष्ठ भनेको हो रे हेर्नुस् त तार भगवानलाई सोधे कि सोधेनन् भगवान रे यो प्रश्नको उत्तर के हो भगवान सोध्न थाले कि थालेनन् इन्द्रले तलक नजानेर कहाँ आए भगवानसँग आए कहाँ आए हेर्नुस् त त्यही भएर तबे हामीले मान्न पाएको वन्दना गर्न पाएको भगवान कस्ता हुनुहुन्छ भनेर अनुमान लाउन सकिन्छ कि सकिँदैन सकिन्छ उपासक उपासिकाहरू त्यही भएर तबे हामी संसारको पाहुना हुँदा फेरि नम्बर 1 भगवान चिन्न पर्छ कि पर्दैन जौन व्यक्तिले धर्मलाई चिन्छ त्यो व्यक्तिले बल्ल कसलाई चिनिन्छ भगवानलाई चिनिन्छ अहिले हेर्नुस् त धर्म हेर्नुस् सम्वे संखार निचारे लोकमा भएर आएको वस्तुहरू नित्य भन्ने केही छैन एक दिन सबै वस्तुहरू त अनित्य भएर जान्छ आफ्नो अधीनमा केही छैन एक दिन अनित्य भएर जान्छ हेर्नुस् त कसले देशना गर्नुभएको सत्य धर्म हो कि हैन तबे हामीले सुन्दा फेरि जो शान्त हुन्छ कि हुँदैन जस्ता तस्तो शोक परिदेव
नि मनमा सो भएछ भने त्यो धर्मलाई तपाईँ हामीले मनन गर्ने भने अहिलेको सो के भएर जान्छ? हटेर जान्छ कि जाँदैन? हटेर जान्छ। आफ्नो मनमा शान्त हुन्छ कि हुँदैन? असली धर्म भएर के भएको? के भएको? धर्म असली हुँदाखेरि शोक सबै शोक के भएर जान्छ? हटेर जान्छ। के भएर जान्छ? यस्तो राम्रो धर्म किम्मतिलो धर्म कसले देशना गरेको? कसले देशना गर्नुभएको? धर्म असली हुँदाखेरि भगवान के हुनुहुन्छ? हेर्नुस् त, त्यही भएर तपाईँ हामीले बुझ्न पर्छ कि पर्दैन? बुझ्न पर्छ उपासक-उपासिकाहरू। तपाईँ हामी संसार घुम्ने व्यक्ति हो कि होइन? संसार घुम्ने व्यक्ति हो। त्यही भएर इन्द्रले सोच्दाखेरि भगवानले के भन्नुहुन्छ भन्दाखेरि सबदानम दमदानम जिनाति सबरसम दमरसो जिनाति सबरतिम दमरति जिनाति तन्हा खयो सब दुखम जिनाति सबदानम दमदानम जिनाति सम्पूर्ण दानमा धर्म दान चाहिँ सबैभन्दा उत्तम श्रेष्ठ हो। सब रसम दम रसु जिनाति सम्पूर्ण रसमा धर्म रस चाहिँ उत्तम श्रेष्ठ हो। सब रतिम दम रतिम जिनाति सम्पूर्ण रमाइलोमा धर्ममा रमाइएको चाहिँ सबैभन्दा उत्तम श्रेष्ठ हो। तन्हा खयो सब दुखम जिनाति रुचि लाग्दो अनेक वस्तुमा इच्छा गर्ने तन्हा खय हुनु पनि उत्तम श्रेष्ठ हो। कसले प्रश्नको उत्तर दिनुभयो? कति राम्रो छ। सबदानम दम दानम जिनाति सम्पूर्ण दानमा धर्म दान चाहिँ सबैभन्दा उत्तम श्रेष्ठ हो। हेर्नुस् त, सबै दानमा के दान चाहिँ उत्तम श्रेष्ठ हो? के दान? धर्म दान। हेर्नुस् त, ओहिले उपासक उपासिकाहरूले शान्ति सुख धर्म लयमा किन अहिले धर्म देशना राख्न सक्नु भएको भन्दा धर्म बुझेर के बुझेर धर्म नबुझेको व्यक्तिले यस्तो धर्म देशना राख्न सकिन्छ त? सकिन्छ कि सकिँदैन? सकिँदैन। तब हामीले दान कस्तो दान गर्नुपर्छ, शील कसरी पालन गर्नुपर्छ, समत भावना विपसना भावना कसरी आचरण गर्नुपर्छ भनेर तब हामीले कसरी जानिन्छ? धर्म देशना सुनेर मात्र जानिन्छ कि जानिन्न? दान कसरी गर्नुपर्छ? के सुनेर? चार आर्य सत्य तब हामीले बुझ्न पाइएको किलाई धर्म देशना सुनेर के भएर अरे समा समुद्ध भगवान प्रत्येक बुद्ध हो कि होइन? दुई बुद्धहरू त स्वयं आफैले बुझ्नुहुन्छ। सारीपुत्र ज्ञानमा एतद अग्र पाउनु भएको सारीपुत्र, रिद्धिमा एतद अग्र पाउनु भएको मुद्गलान भन्थे। हेर्नुस् त, उहाँहरूले
उहाँले धर्म देशना नसुनिकिन अरहन्त हुन सक्नुहुन्छ त? हुन सक्नुहुन्छ त? सारीपुत्र नहुँदै उपतिस्स असजी भन्तेसित धर्म देशना सुनेर स्वर्तपन्न हुनुभयो कि हुनु भएन? के हुनुभयो? त्यही भएर धर्म देशना नसुन्ने पनि तबे हामीले सही असही बुझ्न सकिन्छ त? राम्रो नराम्रो जान्न सकिन्छ त? धर्म देशना नसुन्ने पनि नराम्रोलाई पनि राम्रो भनिन्छ कि भनिँदैन? राम्रोलाई पनि नराम्रो नि राम्रोलाई पनि नराम्रोतिर गइन्छ कि गएन? अस्ति भन्तेले भने नि संसारी हेर्नुस् त, पहिला हामीले यो त राम्रो काम हो, यो त राम्रो काम हो भनेर ल्यायो कि ल्याइए थिएन? जानिन्थ्यो त? धर्म देशना नसुनेर तबे हामीले सही जानिन्छ त? त्यही भएर सही जान्ने इच्छा छ भनेपछि के गर्नुपर्छ? धर्म देशना सुन्न पर्छ। के गर्नुपर्छ? सब दानम दम दानम जिनाति सम्पूर्ण दानमा धर्म दान चाहिने उत्तम श्रेष्ठ छ। के छ अरे? तबै हामीले बिहार ने लाख वटा दान गर्नु, चिवर लाख वटा दान गर्नु सरे, तर सबैभन्दा उत्तम श्रेष्ठ के छ? धर्म दान छ। अहिले यहाँ उपासिकाहरूले नि को अग्रसर गरेर शान्ति सुखद धर्मलयमा धर्म देशना गर्नुभयो। उहाँ उपासिकाहरूले चाहिँ नि के दान दिँदै हुनुहुन्छ? भन्तेले धर्म देशना गरे तापनि उहाँले भन्तेलाई निमन्त्रणा नगरिकन धर्म देशना सुन्न सकिन्छ त? हेर्नुस् त, तर यहाँ चाहिँ नि अग्रसर गर्ने उपासिकाहरूले अग्रसर गरेर यो धर्म देशना भएको हो कि होइन? अहिले धर्म देशना भएर उपासिकाहरूले सुन्न पाउनु भएको हो कि होइन? उहाँहरूले अग्रसर गरेर यहाँ धर्म देशना नगर्ने भने यस्तो सुन्न पाइएला त? हेर्नुस् त, त्यही भएर पछाउ कुदो भन्छ नि। के भन्छ? अग्रसर गर्ने उपासिकाहरूलाई के मिलिरहेको छ? धर्म दान मिलिरहेको छ। के मिलिरहेको छ? हेर्नुस् त, सबैभन्दा उत्तम श्रेष्ठ दान उहाँहरूले के गर्दै हुनुहुन्छ? दान गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? भन्तेले पनि नि नामसम आएर तपाईलाई के दान गर्दैछु? धर्मदान भनेको चाहिँ नि सबैभन्दा के छ? उत्तम श्रेष्ठ छ। के छ अरे? हेर्नु उपासिकाहरू, तबै हामीले धर्म देशना नसुनी हुन्छ त? हुन्छ त? त्यही भएर तबै हामी अनमत्तको संसारबाट अहिलेसम्म जन्मेछ मरेछ केलाई हो भन्दाखेरि सही सत्य धर्म सुन्न नपाएर, आचरण गर्न नपाएर अहिले के भइराखेको छ? घुम्दैछौँ। के छ? कतित्य समुत्पात हेरिस् न, घुमेको हो कि होइन? घुमेको हो कि होइन? छुटकारा हो न। जबसम्म तपाईँ हामीले चार आर्य सत्य बुझेर आचरण गर्न सकिँदैन तबसम्म घुमेको फाल्तु छ त? हेर्नुस् है, सम्वेक लिम तपाईँ हामीले के लिम? सम्वेक लिनुपर्छ हो कि होइन? त्यही भएर तपाईँ हामीले जति बिहार दान गरिन्छ, जति चिवड दान गरिन्छ, भन्तेलाई नि
निमन्त्रण गरेर भोजन इत्यादि दान गरिन्छ। पोल्लै सुरुक त धर्म देशना सुनेर कि हैन, धर्म देशना सुनेर आफूमा श्रद्धा हुन्छ। धर्म देशना नसुन्ने भने श्रद्धा होला त? भन्तेलाई पहिला चिवर लाउने बित्तिकै के भन्थे भन्दा फेरि घर छिमेकीले भनौँ न, यो त बिग्रो, आमालाई पाल्न अल्छीले, काम गर्न अल्छीले, यो त के भयो अरे, यो त बिग्रो, केही काम लाग्दो भएन, बिग्रो अरे। अहिले बिग्रो भन्ने उपासकले चाहिँ नि धर्म देशना सुन्न पाउनुभयो। धर्म देशना सुनेर भन्तेलाई घरमा, उहाँको घरमा भोजन चिवर इत्यादि दान गरेर भन्थे अरे। पहिला हामीले नजानेर तपाईलाई भन्ने हो, हाम्रो घर परिवारलाई क्षमा गर्नुस् होला अरे। के गर्नुस् होला अरे? पहिला धर्म देशना नसुनेर उहाँले अनेक भन्नु भएन। अहिले धर्म देशना सुनेर बुझ्नुभयो। अहिले गल्ती थाहा भयो कि भएन? गल्ती थाहा हुँदा फेरि भन्थे हामीलाई माफ गर्नुस् होला तिर लाग्नु भएन? हेर्नुस् त, त्यस्तो हुन्छ धर्म देशना सुन्ने पनि। मन के भएर जान्छ? पहिलाको मन र अहिलेको मन मिल्यो त? नम्रता भएर गयो कि गएन? हामीले भन्तेलाई गाली गर्ने भने, आरोप लाउने भने हामीलाई चाहिँ दुःख हुन्छ भनेर धर्म देशना सुनेर थाहा भयो कि भएन? हेर्नुस् त, धर्म देशना सुनेको कति हामीमा हित कल्याण हुन्छ कि हुँदैन? यो त फुल बिछाको बाटो हो, यो त काँडा बिछाको बाटो हो, काँडा बिछाको बाटो हिँड्ने भने दुःख हुन्छ, फुल बिछाको बाटो हिँड्ने भने सुख हुन्छ भनेर थाहा भयो कि भएन? के गरेर? धर्म देशना सुनेर। त्यही भएर उपासक उपासिकाहरू नम्बर 1 चाहिने धर्म देशना सुन्न कोसिस गर्नुपर्छ। के गर्नुपर्छ अरे? तबै हामीले सही धर्म देशना सुन्न सकिँदैन। ध्यान बसेको पनि सही हुन सक्छ त? सक्दैन। त्यही भएर ध्यान बस्न पनि सही हुन इच्छा छ ने, सही हुन इच्छा छ भने सही धर्म देशना सुन्न पर्छ कि पर्दैन? बुझ्न कि बुझ्नु छैन? बुझ्नुपर्छ है उपासक उपासिकाहरू, हो कि हैन? बुझ्नुपर्छ कि पर्दैन? पर्छ। भगवानले भन्नुभयो कि सबै दानमा धर्म दान चाहिने उत्तम श्रेष्ठ। तबै हामीले सही बुझेर सही आचरण गर्ने भने स्वर्तपन्न, सकृतागामी, अनागामी, अरहन्त भइएबार चाहिने संसार घुम्न पर्यो त? आँसु गिराउन पर्यो त? रुन पर्यो त? छाती ठोकेर रुन पर्यो त? हेर्नुस् त, के गर्नाले धर्म देशना सुन्न पर्छ। धर्म देशना सुनेर यत्तिकै बस्न पर्छ भन्दा के गर्नुपर्छ? आचरण गर्नुपर्छ, सही आचरण गर्नुपर्छ। के गर्नुपर्छ? कोही व्यक्ति भन्थे अरे हामी त सिभिल चरेको त 20 पल्ट भयो अरे। के अरे? कति पल्ट भयो? उपासक तपाईँ 20 पल्ट भयो भने चारवटा धातु के हो भन्दा थाहा छैन। के अरे? यति कठोर भन्ने भने रुचाउँछन् त? सिभिल चरेको कति भयो अरे? सिभिल चरेको ध्यान बसेको चाहिँ नि के हटाउनको लागि? लोभ दोष मोह हटाउनको लागि हो कि हैन? अहिले ध्यान बसेर के बढ्दै आछ?
हुन्छ त्यस्तो पाराले उहाँलाई भन्ने पनि ए तिम्रो त बच्चा हो अरे, हिजो अस्ति बल्ल बच्चा भएर आएका अरे, हामीले धर्म बुझेको त 20 वर्ष भयो अरे। कति वर्ष? 20 वर्ष। अरूलाई के अरे त्यो बच्चा भन्ने व्यक्तिले बुझ्यो भन्दा माथि माथि दुब्रो छैन अरूलाई कसरी हेरे त बच्चा हो अरे। भन्तेलाई पनि बच्चा हो भन्ने छ भने छ कि छैन? हामी त अनेक गाउँ अनि गइन्छ ने जाँदा फेरि त अनेक देखिन्छ कि देखिन्न? भन्तेलाई पनि के हेरे बच्चा भन्ने व्यक्ति उपास भगवानको गुण कति छन् भन्दा थाहा छ? हेर्नुस् है। त्यही भएर तपाईँ हामीले ध्यान बसेको, धर्म देशना सुनेको, ध्यान बसेको चाहिँ नि के हटाउनको लागि हो कि होइन? टिपो गोगार टियास सखाङ वेलामा ढोदा चिरे रे एसिया नकाइ बामला सखाङ सुरा बालो बुधवाले सखाङ वेलामा छन् कि छैनन्? आफै त होइन नि, हो भन्ने भने त स्वयंको भन्थे त के रे भन्नु न तपाईँहरूले नि आफन्ती हो कि होइन? आफन्ती हो भन्दै के गर्दै भन्दिन नि तपाईँलाई जानुस् बुझुस् भन्ने नि सब दानम दम्म दानम जिनाति सम्पूर्ण दानमा धर्म दान चाहिने सबैभन्दा उत्तम श्रेष्ठ छ। हेर्नुस् है, नम्बर 1 नम्बर 2 भन्नुस् त के मारे सब रसम दम्म रसु जिनाति सम्पूर्ण रसमा चाहिने कौनो रस चाहिने उत्तम श्रेष्ठ छ अरे। के ढाम्पा के खाउँछ रस कौनो रस मिठो छ होइन? खानकीमा भन्नुस् न असेम चोर्ने असेम चोर नगर्नुहोस् है। दिउँसो पनि असेम चोर गरेर के गर्नु हो भने खानु होइन? असेम चोरु मिया असेम चोए यादा के हुन्छ? धर्म देशना सुनेको त्यही भएर भन्दैले चाहिँ एकैचोटि भने हुन्छ कि हुने थिएन? त्यस्तो भन्न हुन्न। देशना गर्दा पनि एकैचोटि भन्ने पनि के हुन्छ? असेम चोरु मिया। त्यही भएर अहिले भन्दैले भने नि भगवानले रे जेतवन बिहारमा बस्नुभएको बेलामा हेर्नुहोस् है, बस्नुको बेलामा को आए रे? इन्द्र चतुर्मा राजका देवताहरू आएका आएनन्? आए मध्येमा रोक्यो कि रोकेन? आएर के भने भन्ने आयो त सेवन सामु फिया लोका के फिया किलाई आएका हो भन्ने तपाईको मनमा हुन्छ कि हुँदैन? किलाई आएका हो इन्द्र भन्ने व्यक्ति? हेर्नुस् है, किलाई आएका हुन् भन्ने भयो कि भएन? एकैचोटि अहिको 4 भनिदिन त माथि सुन्न के भएर भयो? पोलामा पौला परमा पौ भन धर्म असली धर्म हो र पनि सुन्नीलाई के हुन्छ? सेवन सामु के हुन्छ? त्यही भएर असेन चलो मैयाउ धर्मदान त सबैलाई थाहा छ नि होइन त? असेन चलो मैयाउ किलाई भन्दा पनि बल्ल याद आउँछ कि हुँदैन? टल्ल पर्छ कि परिन्न? नभए त टल्ल परिन्छ त आँखा के हुन्छ? म पनि चुल्न थालेछु। तपाईहरुको अगाडि चुल्न के हुन्छ? केही हुन्न नि, आफन्ती हो केही न। भन्तेलाई नि शरम लाग्छ कि लाग्दैन? कोहीले पलङ्गमा चढेर मात्रै अरू बेला त कुरा गर्न सकिन्छ त शरम लाग्छ नि हो कि होइन? पलङ्गमा बसेर शरम मानेर पनि भयो त
भयो कि भएन भएन नि त्यही भएर त्यसना गर्नु पर्यो भने तपाईहरु कसरी फुर्तिलो हुनुहुन्छ कसरी यसै हुन्छ हामीले धेरै सोच्नुपर्छ कि पर्दैन सोच्नुपर्छ देशना गर्न सजिलो छ भन्दा छैन नि आज यस्तो तौमय भयो नि बन्दले के दान गरेको धर्म दान गरेको धर्म दानको लाटारी खुलै छ भन्दैला फेरि के खुलै छ लाटारी खुलेको छ हेर्नुस् त आज त 3 पाली पो खुलेछ तपाईहरु कति पाली खुल्यो एक पाली पनि भन्ने अरे एक पाली पनि धर्म देशना सुनेको लाटारी खुलेको भन्दा किम्मतिलो छ कि छैन दुःखबाट छुटकारा हुने धर्म हो कि हैन हेर्नुस् त सबै धर्ममा सबै दानमा हो कि भएको नम्बर 1 सबै दानमा रे धर्म देशना सुनेको भने किम्मतिलो हो कि हैन जबसम्म तपाई हामीले सही सत्य सुन्न बुझ्न सकिँदैन तबसम्म संसार के हुन्छ लामो छ कि छैन लामो छ नि त्यही भएर बुझ्न कोसिस गर्ने कि नगर्ने गर्ने नि एउटालाई सेना गर्दा 45 मिनेट गयो त गयो गएन आज त 2 दिन मात्रै छ गरे आज त 10 बजे सम्म त भन्नु पर्यो नि 10 बजे भन्ने त भोलि अप्या होला है त्यो पनि डर छ भनौं न हैन त्यस्तो हुनु न हाम्रो नाम सा तावर ठेसु म्याइ जोडतलो ओइ कहाँ हुनुहुन्छ हाई फाक ओए के रे हैन यहाँ आउने हे जोडतलोहरु थुप्रै हुन्छ कि हुनुहुन्न न हेर्नुस् त बहुत खुसीको कुरा हो कि हैन ओ टाढा टाढाबाट के जानेर किम्मत जानेर हो कि हैन किम्मत नजान्ने भने त आज त सुत्न पर्यो आवाज गाउँदैन आज त अल्छी लाग्यो गल्लिएछ भन्ने भनिन् न ए म बिहा छ भन्ने पनि साथी 2 जनाले साथी मलाई बेलुका बोलाउनु ल साथी मलाई बेलुका बोलाउनु ल भन्दा फेरि साथीले पनि अर्कै साथीले पनि खेड्दा दिक्क लाग्यो रे गई चिन्ने तामरा घरमा बोलाउन जाँदा फेरि अघि नै गइसकी रे के रे कहाँ सटेशो जाने कहाँ जाने काम हो माथि हो कि तल ओ सटेशोमा गीत गाएका छन् नाचेका छन् आफ्नो खुट्टा पनि के गरेर जान्छ हल्लेर त बाहिर नाच्ने नाच्दैनन् नाच्छन् त माथि हेरेको तर आम्या आफू नाच्नलाई के हेरे खुट्टा हल्लेको छ पुरुक उफारेको छ ओइ अत्ता जीवाले छाउछ पुण्य सबैले उफ्रिनलाई मन लाग्दैन तर आफूले आफूलाई अलिकति सरामले जाने ठैन भन्न कहाँ उफ्रिरहेको छ मनमा उफ्रिरहेको छ हो कि हैन ती मखानाइलो सन नसकेर घरमा गएर ढोका बन्द गरेर खोलेर के गर्ने अरे त्यस्ता पनि छन् कि छैनन् भन्दै देखेको छु हे यतिकै भनेको हैन लीला कार्य नम्बर 2 चाहिने तबे हामीले ढ्याम्पा होस् हो कि हैन अहिलेका खाउसे होस् थाइल्यान्डको के भन्छ अरे झोल तुम्याम भन्छ नि खाना त मिठो छ कि छैन खाना मिठो छ कि छैन तर के को लागि हो आज खाइए त गुन्द्रुक के रे एक कटोरा नै भ्याइयो हेर्नुस् है भनेको नि रस हो कि हैन तर अहिले छ भन्दा हेर्नुस् है जति मिठो खाए त पनि एकछिनको लागि हो कि हैन एकछिनको लागि हो कि हैन त्यो रसले गर्दा फेरि डन्डा झगडा हुन्छ कि हुँदैन घरमा के हुन्छ आमाले पनि मिठो नपकाउने दिदीले भने मिठो नपकाउने बहिनीले भने
मिठो नपकाउने भनेर होटलमा गएर खान्छ नि खाँदैनन् के को लागि ए मैले त होटलमा गएर खाएको ए साथी मैले होटलमा गएर खाएको भाइ के हेरेको साझा टोम होस् के थाइल्यान्डको होस् के सिङ्गापुरको होस् के मिठो मिठो हो कि होइन मैले आज मिठो खाएँ साथी मिठो खाएर आएको भनेर साथी तैँले खान्छस् भनेर उल्टी गरेर खिलाउन सकिन्छ त कसले खान्छ त्यही भएर रस अरे लोकमा भएको रस चाहिने सार छ त एकछिनको लागि हो कि होइन कति मिठो जति मिठो खाए तापनि यहाँबाट तल झर्यो यहाँबाट तल नझरोस् हेर्नुहोस् है चबायो फेरि हातमा थुकेर सुँगी हेर्नुहोस् त कस्तो बसाउँछ कि बसाउँदैन बसाउँदैन नगर्नेलाई बसाएको होला नि गनाउँदैन हो त फेरि खान सकिन्छ त बसाएर हो कि होइन हेर्नुहोस् है कोही कोहीले उपासिकाहरूले आमा चाहिँले भनौँ न आमाहरू दिदीहरू होस् चबाउँछन् थुकेर गरा खिलाउँछन् यो चाहिँ आइने हामीले पनि कति खाएर आयो है पहिला थाहा थिएन होला नि अब के भन्छ यसलाई ख भन त्यो खममा कुटे त हुन्छ कि हुँदैन भातलाई गिलो गरायो हुँदैन चबाएर हो अरे के अरे पहिला सानो भने हाम्रो भाइहरूलाई जस्तै खिलाउनु हुन्थ्यो नि भाइहरूलाई खिलाउनु भयो भनेपछि हामीले पनि खिलाउनु होइन हेर्नुहोस् त फेरि कोही आमाले बन्दले देखेको छु नि चबाउनुहुन्छ त्यहाँबाट नानीलाई खोने गर्नुहुन्छ नि नानीलाई खिलाउनुहुन्छ नानीले खान्छ त खान्न नि अगाएर त फेरि आमाले खाने हो त फाल्दिनु कहाँ अरे मिठो भएर हो कि होइन घिनलाग्दो भएर हो कि होइन त्यो घिनलाग्दो मलाई खिलाउने अरे हेर्नुहोस् त त्यस्तो नखिलाउनु के गर्नुपर्छ हो कि होइन झगाहरूले कुने हो महाराज आइडिया चाहिँ बिगायो गएको होइन त्यही भएर तपाईँ हामीले त्यही सिसिने लौ भाउ भनेर नि सफाइले बस्ने कि नबस्ने कसरी बस्ने सफाइले बस्नुपर्छ कसरी बस्नुपर्छ कपडाहरू अरे थोत्रा भयो त भने अरे सफाइले बस्नु के अरे सफाइले बस्नुपर्छ हो कि होइन तपाईँले घरमा भन्दै धेरै देखेको चाहिँ नि पहिला त याद थिएन अहिले याद भयो कसरी याद छ भन्दाखेरि भन्दैहरू कहिले कोही बस्तीमा सोखा गइन्छ नि उहाँले चाहिँ अब मिभो जाउँ भन्छ नि मिभो जाउँ ओइना के भन्छ मिभो जाउँलाई चौका भन्छ नि त्यो चौकामा अब बस्तीमा त त्यो थालहरू के हो ट्यासी गरेर राखिन्छ कि राखेन मिलाएर राखिन्छ नि भिरोमा पनि लौमा होइन नि यत्तिकै छोडिदिएको नि त्यस्तो हुँदा फेरि अब आफूले आगो फुकेको छ खरानीहरू के हुन्छ सब टाँसिन्छ नि खरानी के हुन्छ टाँसिन्छ खरानीहरू टाँसेको छ धुलोहरू टाँसेको छ कि छैन हो त लिएर तपाईँ हामीले भात के गर्छ पस्केर खान्छ कि खान्न नेपालमा होला यो धुनुसँग हामीले बिहान धोइसकेको अरे के अरे भन्दै एउटा बस्तीको नाम त भन्दिनँ के अरे बस्तीमा जाँदा फेरि अब बिहान विसर्जन जान्थ्यौँ नि जाँदा फेरि उपासिकाले पनि आत्तुरीमा चाहिँ नि त्यो भाँडामा थालमा नि त्यो थालमा भोजन लिएर आएर हेर्ने पनि उहाँहरूको सबै धुलो लागेको छ है त्यो थालको वरिपरि के लागेको छ धुलो लागेको छ कोहीले चाहिँ नि आधी काटेर के गर्नुहुन्छ त्यो धुलो कहाँ पर्यो भनेको दबाईमा पर्यो कि परेन ऐसे मारिक न पिएने कसलाई दुःख हुन्छ
भन्दै आइजो हुन्छ अलिकति तरकारी पनि के गर्छ अरे लेफातो न लेन्ने मो भाउ जोना तोलु म्याउला केले गर्ने के उठ्ने जोली फिन उठ्ने जोली के गर्ने देख्नु भएको छ भन्देको घरमा भनौँ न भन्देको घरमा त हैन आमाको घरमा भनौँ न के गर्नुहुन्छ भन्दा बहुस्तर भनेर बताएको नि नचाहिँदो भन्नु नभन्नु ल नयाँ बुहारी आइचिन् नि नयाँ बुहारी आउँदा फेरि तिनले के गरेको गुन्नी चटनी जो नि चटनीलाई किची किची बारेर है फिन भएछ आमाले के भन्नुभएको छ ए तिम्रो यो चटनी त कसले नै खान्न अरे फाल्देऊ अरे साँच्ची हो दुमामा साहब त्यही भएर घरमा जानुभएको छ नि आमाहरूलाई भन्देउको आबाहरूलाई थाहा भयो भने भाराहरू के गर्नुहुन्छ पखाल्नुहुन्छ के गर्नुहुन्छ पखालेर फेरि पुस्नुहुन्छ भन्दा पुस्नुहुन्न फेरि पुस्ने भने टिस्युले पुस्ने भने त्यो थालमा के लाग्छ चिसो र टिस्यु गर्ने अनि के भएर जान्छ सब लाग्छ लाग्दैन कोही चाहिँ नि लत्तो पोवा छ कि छैन त्यो लत्तो पोवाले चाहिँ नि सनक्कै पारेर के गर्न पर्यो थाललाई धोएको छ त्यो धोएको थाललाई चाहिँ नि के अरे फेरि भ्याउमी हामे हेर्नुस् है सफाई भयो त कति राम्रो छ कि छैन त्यो सफाईलाई भने के गरियो पुस्ने होइन हेर्नुस् है पुस्ने हो त पुस्ने होइन नि तपाईले राम्रो हेर्नुस् त त्यही भएर भन्देउले सोङ्ख्या जाँदा फेरि रे दबै च्याले के गर्नुपर्छ दबै पखाल्नुपर्छ पात्र के गर्नुपर्छ पखाल्नुपर्छ नपखालिकन जाने त्यो दबैभित्र के हुन्छ धुलोहरू हुन्छ कि हुँदैन बहुसूत्र है तपाईँहरू घरमा त्यहाँ सेसे बस्नु त बस्नुभएको छ नि वो त्यहाँ सेना हुन्छ कि हुनुहुन्न झन् थप्दिएको के अरे थप्दिएको यस्तो छ भनेर नि त्यहाँ सेसे हुनुपर्छ कि पर्दैन आफू त्यहाँ सेसे हुनु भने कसलाई त्यहाँ सेसे गरेर खिलाउन सकिन्छ घर परिवारलाई भने कहिले भन्तेलाई भने के गर्न सकिन्छ अस्ति कसो घर हो नि अक्कौ सोने सेरा म उपासको घर होला उपास यहाँ त्यही खो भन्दै ख्याल गरेर नि एउटा घर गएछ नि भन्दै ढिराइ मिल्ने हो कि होइन त्यस्तो त्यहाँ सेना हुनुपर्छ के हुनुपर्छ त्यहाँ सेना हुनुपर्छ धोएकोलाई फेरि पुस्ने होइन टिस्युले भने एउटा जग्गामा भन्दै जा भनेर गथ्यौँ नि भोजन इत्यादि दान गर्न त्यसले त अहिले टिस्यु छ है त्यो के अरे तौनु म्याएर टिस्यु है अन्यान्जा त्यही आटा नाम दिउ च्याम भने उहाँहरूले थाल चाहिने धुनु भयो सफाई गरेर धुनु भयो हेर्नुहोस् है धुनु भयो धुँदा फेरि टिस्युले पो पुस्नु भएछ पुस्दा फेरि हो त्यही भारो मात्रै थालमा चाहिँ पस्किनु गयो पस्किँदा फेरि भन्तेको भारामा आयो नि भन्ते लिने जग्गामा आएछ आउँदा फेरि त भन्तेलाई थाहा भयो कि भएन उपासिका यो साड दिनुहोस् भन्नु भयो त एकपालि के भयो भन्दा त्यस्तै भएर माथिको लिएर अरू छोड्दियो हेर्नुहोस् है अरू छोड्दै खायो भन्दा सबै पनि मुसिन नि सबै मुस्ने भने केमा मुसिन्छ टिस्युमा गएर मुस्छ कि मुसिन्न त्यति बेला भाइमा वा हेर्नुहोस् है त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन भनेर बताएको है तपाईँहरू त मेरे सस्सट हुँदाखेरि के हुनुपर्छ बुझिराख्नुपर्छ हामी जस्तो जिम्याएर हुना त हामी भाइवा होला को गाँटी जोइन्छ हामी जो भइन्छ नि तपाईँलाई बुझाएको नि कि नचाहिँदो हो र चाहिँदो कि होइन एन्डिए केन अब त्यहाँ सेन हो आखिरले योगा केन ले आखिरले ngapin e simana to doga mi aula कहाँ पुग्यो सबरसम दमरसम जिनादी रस भरिमा के रस राम्रो अरे
धर्म रस के रस तबै हामीले छोरछोरीलाई होस् मेरो छोरी छोरा होस् बाहिर गएछन् भने याद आउँछ कि आउँदैन ए बाहिर नजा भन्नु टेर्छ नि त घरमा आमा फुट हुने हो कि होइन पीर हुन्छ कि हुँदैन छोरछोरीलाई जति माया गरिन्छ जति तानिन्छ उति मनमा के हुन्छ पीर हुन्छ अरु नभन्नुस् न अस्ति भन्दैलाई बहुत खासी लाग्यो खासी लाग्दा फेरि घरमा फोन भयो नि आमासित फोन हुँदा फेरि गरेर खासेले सन्जो छैन रे सन्जो छ कि छैन भन्दा फेरि सन्जो छ अलिकति खासी लागेको तपाईहरु पनि भन्तेलाई पीर नगर्नुस् न किलाई पीर गर्नुभएको भन्दा भन्ते रे हामी त आमा बाबु हो रे के भन्नु भयो हेर्नुस् त भन्दै चिवर लाग्यो कति वर्ष भयो 16 वर्ष भयो कति भयो तर आमाबाले के गर्दै हुनुहुन्छ पीर गर्नु चाहिँ गर्नुहुन्न चिवर लाएर तर आमाबाबु के रे अघि हामी कहाँ जाँदा अरे सच्चा अघि कहाँ सट्टो कहाँ अरे सट्टो जाँदा फेरि आजे तल झर्दा आमाले के भन्नुभयो हेर्नुस् त अर्की उपासिकाले चाहिँ नि यत्रो ठुलो भयो केलाई के भन्दै हुनुहुन्छ तर आफ्नो आमालाई चाहिँ छोराको माया हुन्छ कि हुँदैन मेरो छोरा के हुन्छ कि भन्ने छ कि छैन हेर्नुस् है सबैमा पीर हुन्छ कि हुँदैन हुन्छ नि आमा हो नि आमा बाबासे बल्ल आफ्नो छोरा छोरीको बल्ल थाहा हुन्छ कि हुँदैन हुन्छ उपासिका हो त्यही भएर आमा बाबु धेरै गुण छ कि छैन साँच्ची सोध्न भएर नि ढोक गर्नुभयो गर्नु होइन कति घन्टा फेरि आमा बाबुकोतिर जान पर्यो नि बन्देले हामीले गर्न मन नलागेको दिनदिनै सोध्नुहुन्छ सोधेर होला नि यो भनेर हाले हो कि होइन विवाह छ चिजु चिरे उपासिका उजेन तेंगा उठा न विवाह रे भाप्से टो सही बुलो में भाप्से टो हेर्नुस् है सही बुरे आमा बाबु त्यही भएर डो गर्नुपर्छ आमाले के खानुहुन्छ सब दिनुपर्छ कि पर्दैन मार्दिन पर्छ कि पर्दैन नै बिहामे आमा बाबुलाई पाप हुन्छ त पाप हुन्छ कि हुँदैन नै बेला आफै हो सका त्यही मुठ्यो हो हैन आफ्नो श्रीमतीलाई यति दुखेछ भने नि उता फर्क्यो मैले गर्दिन्छु भने शिला आफ्नो श्रीमतीलाई चाहिँ के रे दिनभरि काम गर्दा फेरि ढाड के भन्छ उता फर्क्यो अरे केले मालिस गरिदिन्छु ओए थाइल्यान्डबाट आएको के छ अरे दबाई छ कि छैन यो दबाईले हो त के दबाईले हेर्नुस् है आफ्नो श्रीमतीलाई मार्दिएको कुशल मिल्छ माता पितालाई मार्दिएको चाहिने एरावे कुदु र ब्युटिफुल हो कि होइन नघटिदिनु भनेको होइन है झ्यान्टा बेरा भगु न हिजो उहाँ सोयाको भन्तेले पहिला त हाम्रो पतिले हामीलाई पौमा गरिदिनु भएको थियो नि पहिले त गरिदिनु चाहिँ छोड्नु भयो ढाले मेरो त्यो हो कि होइन सब भन्न भयो नि केलाई भनेको आफन्ती भयो आफन्तीलाई त भन्ने कि नभन्ने त्यही भएर आमालाई ढोक गर्नुपर्छ कि पर्दैन कहाँ ढोक गर्नुपर्छ खुट्टामा कहाँ माथिबाट नमस्कार भन्ने त मिवा सेखो मेटे दु तावर खोइलो दुम फेछेगा छोरीले बाउला डोगर्न हुन्न र फेरि पाप लाग्छ भन्नुहुन्छ त
अरारी बे बुरा पाखाहरू ए अत्यदा जीरा ओमिसी अत्यदा जीरा यति खुट्टा छुनाउन अरे शिव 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 भन्छ नि भजी भन्दैन खुट्टा छोको के हुन्छ आमाको खुट्टा छोको छोरी होस् कि छोरा होस् ज्वाइँ होस् कि जेसुकै होस् के हुन्छ पाप लाग्छ टाउ भाग्यो अरे आफै बुझ्नुस् होइन पाप लाग्दैन भने त्यो गर्न उचित छ कि छैन आमाको गुण भन्छु भनेको कहिले हुन्छ हेरौँला नि दानभरिमा धर्म दान चाहिँ नि सबैभन्दा उत्तम श्रेष्ठ हो अरे रसभरिमा लोकमा भएका खानकी जेसुकै होस् अरे एकछिनको लागि हो अरे एकछिनको लागि हो त्यही भएर सबै सम्पूर्ण रसमा धर्म रस चाहिँ नि हरदम हरदम मनलाई के गर्छ मनलाई के गराउँछ शान्ति गराउँदैन कौनो व्यक्तिलाई गराउँछ कौनो व्यक्तिलाई त्यो बुझ्नुपर्छ है ओके हैन नम्बर कति पुग्यो 3 चाहिँ नि के हेरे सब रतिम दम रसु जिनाती के रे रसभरिमा रे ओके हैन रस रतिम ने सब रतिम धम्म रति जिनाती रमाइलो रमाइलोमा के रमाइलो चाहिँ नि उत्तम श्रेष्ठ हो रे कहिले कहिले त हामी बिहा जान्छ कि जान्नौं जान्छौं नि बिहा जाँदा हामीले दिन रात भरि नाटक हेरिन्छ कि हेरिन्न नाचेको हेरिन्छ कि हेरिन्न हेर्दा फेरि बिहान आएर के हुने हो निन्द्रा लाग्यो हेर्नुस् है निन्द्रा लागेपछि आफ्नो काम हुन्छ त हुई कि हुई बाड्छ कि बाड्दैन हाई कि हाई बाड्छ कि बाड्दैन रातिको निस्किएको रातिको जति बेला भने खुसी हुनुपर्छ जति बेला भने त्यो बल्ल असली जति बेला भने त्यसलाई याद गर्ने भने के हुन्छ खुसी हुन्छ कि हुन्न कहिले कहिले छोरा होस् छोरी होस् याद गर्दा फेरि खुसी मन हुन्छ कि हुँदैन कहिले कहिले के हुन्छ खुसी हुन्छ त छोरा छोरीलाई भन्न लाएन छ भने रिस उठ्दैन त्यति बेला खुसी हुन्छ कुटम लाग्छ कि लाग्दैन जति बेला सम्झे भने के हुनुपर्छ त्यो बल्ल असली हो अरे तबै हामीले रातभरि नाच हेरिन्छ बिहान भएपछि खुसी भइन्छ त कहाँतिर लागिन्छ हेर्नुस् है त्यही भएर लोकमा अनेक प्रकारको रमणीय छ अरे असली होइन अरे असली होइन नि असली होइन एकैछिन हुँदा फेरि सुख शान्ति दिन्छ त तबै हामी केमा खुसी मान्नुपर्छ धर्ममा केमा धर्ममा खुसीले बस्नुपर्छ पर्दैन पर्छ बुझ्नु भएन बुझियो नि नम्बर 4 चाहिँ नि के हो तन्हा खयो सब दुखम जिनाती तृष्णा भनेको दुःख दिन्छ कि दिँदैन तृष्णा भनेको दुःख दिन्छ हेर्नुस् त अकृति ऋषिले प्रार्थना गर्नुभयो लोभो के रे भन्नुस् त सो लोभो नमई बसे मेरो मनमा लोभ नहोस् मेरो मनमा केलाई भन्दा फेरि लोभ भनेको अरे जति धन सम्पत्ति भए त भने मलाई भयो भन्छ त जति आओस् त के भन्छ अस्ति धेरै सामा अरे उपासक 624 उपासिया 924 ऐनौ प्युडो मे अरे केले तानेको तृष्णाले तानेको केले तानेको तेगा निने भालो उठाउने
हो कि हैन के प्योरा होला होइन नि दुमा फिम प्यो हो कि हैन त्यही भएर बुझ्नुपर्छ कि पर्दैन कपाल पोलिसक्यो दाँत झरिसक्यो के हेरे इन्डियामा एकपालि भयो इन्डियाबाट खप्सित दिएर उपासक त यहाँ निवाप्सिन देवी उपासिका छाउसे रे ए नाम जुराले के जाँदा हो र क्लेश जाँदा हो र के जाँदा हो र भनेर बताएको है यस्तो यस्तो छ लोकमा भनेर त्यही भएर तपाईँ हामी दुःखबाट छुटकारा गर्ने कोसिस गर्नुपर्छ पर्दैन पर्छ नि पर्छ त्यही भएर तपाईँ हामी तृष्णाले दुःख दिएछ कि दिएन केले दुःख दिएछ यो चाहियो तो चाहियो बजारमा गयो ए यो कपडा राम्रो भएन भन्नु सिसाको अगाडि पुगेछ यो टास्ना छ त्यो टास्ना छ यो राम्रो भएन भन्नु आमाबाले घरमा आमाले कपडा किनेर ल्याउनु भएछ भने यो राम्रो भएन भनेर छोरी चाहिँ ठुस्स गर्ने हो कि हैन केले तानेको यो कपडा भनेको के गर्नको लागि हो शरीर ढाक्नको लागि अच्छा लोम्बो अट्टम होला कपडा भने हेर्नुस् है दामी हो कि हैन दामी हो कि हैन के को लागि के जाँदा गरिएछ यही साथीहरु भेट भएर प्याज नै सकी छैन ए तेरो त कति ट्याम मेरो त यहाँको हैन सिंगापुरको अरे मेरो यहाँको हैन थाइल्यान्डबाट लिएर आएको अरे तेरो छ अरे भाउ चुहानेर यो शरीरले पूजा गर्न लागेको थाहा छ त शरीरले कपडा टासाउन लागेको पूजा गर्न लागेको हो कि हैन ए राम्रो लगाएर पूजा गर्न लागेको हो कि हैन तपाईँ हामीलाई अनेक प्रकारले क्लेशले दुःख दिएछ कि दिएन तपाईँ हामीलाई थाहा छ भन्दा थाहा छैन नि धर्म देशना नि निकै भएछ के भएछ निकै भएछ अब समाप्त गर्ने नि सबदानम दमो दानम जिनाति सबरसम दम रसु जिनाति सबरतिम दमरति जिनाति तन्हा खयो सब दुखम जिनाति सबदानम दमो दानम जिनाति सम्पूर्ण दानहरू मध्ये धर्म दान चाहिँ सबैभन्दा उत्तम श्रेष्ठ छ सबरसम दम रसु जिनाति सम्पूर्ण रसमा धर्म रस चाहिँ सबैभन्दा उत्तम श्रेष्ठ छ धमरतिम सबरतिम दमरति जिनाति सम्पूर्ण रमाइलोमा धर्ममा रमाउनु सबैभन्दा उत्तम श्रेष्ठ छ तन्हा खयो सब दुखम जिनाति रुचि लाग्दो अनेक वस्तुमा इच्छा गर्ने तन्हा खय क्षय हुनु पनि सबैभन्दा उत्तम श्रेष्ठ छ माता पिताको सुन्नुहुन्छ कि भोलि के सुन्नुहुन्छ माता पिताको लु म्याय र माता पिताको हौके में लु न्याय र खोजौ त हौके में न खोजौ त गर्ने बहुत राम्रो छ खोज्यो तर है सबैले सुन्नुहुन्छ कि सुन्नु छैन यति यहाँ टाटु झिरे त्यो चाहिँ नि ल दुईटामा के हुन्छ हेर ल आज गरेको कुशल